सुशासन राज्यको राम्रो असल र प्रतिष्ठित शासन प्रणाली हो। यस्तो शासन प्रणाली कार्यपालिकासँग मात्र सम्बन्धित नभई राज्यको तीनवटै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अर्थात् लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसरीसँगै विकाससँग पनि सम्बन्धित रहेको हुन्छ। यसको अर्थ राज्यको सम्पूर्ण गतिविधि र क्रियाकलाप सुशासनसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। अर्को शब्दमा भन्दा जनमुखी शासन, प्रभावकारी सेवा प्रवाह, कानुनी राज्य, आर्थिक तथा भौतिक समृद्धि, जवाफदेहिता, पारदर्शिता, नागरिक अधिकारको प्रत्याभूति, शान्ति सुव्यवस्था, सामाजिक प्रगति र सामाजिक एकीकरण नै सुशासन हो भन्न सकिन्छ। यो टपिक अन्तर्गत हामी सुशासनको अर्थ तथा परिचय, सुशासनको अवधारणा, नेपालमा सुशासनको विकासक्रम, सुशासनको विशेषताहरू, सुशासनको प्रमुख औजार, नेपालमा सुशासनको वर्तमान अवस्था, नेपालमा सुशासन प्रवर्धन गर्नमा देखेका प्रमुख समस्या तथा चुनौतीहरू र सोको समाधानको उपायहरूको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ सुशासनको अर्थ तथा परिचयबाट। मिनिङ अफ गुड गभर्नेन्स। सुशासन एक मूल्य हो, यसले मानव अधिकारको सम्मान गर्दछ। सुशासनले विधिको शासन अर्थात् रुल अफ लमा विश्वास गर्दछ। सुशासन असल, उम्दा, उत्कृष्ट, सर्वप्रिय, अपेक्षित तथा वैध अर्थात् लेजिटिमेट शासन व्यवस्था हो। कुशल, पारदर्शी, जवाफदेही र जनमुखी शासन प्रणालीलाई सुशासन भनिन्छ। शासन सत्तामा रहेका व्यक्तिले देश र जनताको सेवकको रूपमा आफूलाई नबुझेसम्म सुशासनले मूर्त रूप लिन सक्दैन। काम कारवाहीमा पारदर्शिता र प्रभावकारी कार्य सम्पादनमा सुशासनले जोड दिन्छ। सुशासनले सहभागितामूलक शासन प्रणालीको सम्वर्धन गर्नका साथै काम कारबाहीले लेजिटिमेसी प्रदान गर्दछ भने त्यस्तै गरी दिगो विकास, जनमुखी शासन र प्रभावकारी सार्वजनिक सेवा प्रवाह गर्नुको साथै सहिष्णुता तथा ऐक्यबद्धताको प्रवर्धन गर्ने मूल्य र मान्यता नै सुशासन हो भन्न सकिन्छ। सुशासनले शासन सञ्चालन विधि र पद्धतिको आधारमा हुनुपर्दछ भन्ने मान्यतामा जोड दिन्छ। शासकीय संरचनाहरूको अन्तर्सम्बन्ध र कार्यशैली तथा कार्यवातावरणमा संविधान, संवैधानिक कानुन र अविलम्बित राजनीतिक पद्धतिले निर्धारण गरेको हुन्छ। यसले कानुनी शासन, भ्रष्टाचारमुक्त प्रशासन, समन्यायिक वितरण र विकेन्द्रीकरणको मान्यता राख्दछ। यसका अलावा सुशासनले सार्वजनिक स्रोत साधनको विवेकपूर्ण उपयोग, आर्थिक अनुशासन जस्ता कुराहरू जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्न सक्ने हुनुपर्नेमा सर्वाधिक जोड दिन्छ। यसले नागरिकको हित, सुख, समृद्धि र असल जीवन प्रणालीको विकास र विस्तारमा सरकार राख्दछ। गुड गभर्नेन्स इज द बेटर म्यानेजमेन्ट अफ द गभर्नमेन्ट भनिन्छ। सो सन्दर्भमा यसले राज्यका हरेक क्रियाकलापहरू देश र जनताको हितमा केन्द्रित हुनुपर्नेमा जोड दिन्छ। राज्यको स्वार्थ भनेकै जनताको खुसीको लागि हुनुपर्दछ भन्ने कुरालाई सुशासनले आत्मसात गरेको हुन्छ। स्वतन्त्र विश्वकोश विकिपिडियाको अनुसार सुशासन भनेको अ वे अफ मेजरिङ हाउ पब्लिक इन्स्टिट्युसन्स कन्डक्ट पब्लिक अफेयर्स एन्ड म्यानेज पब्लिक रिसोर्सेस इन अ प्रिफर्ड वे भनेका छन्। यो भनेको राज्यको हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य प्रणालीमा सरकारवालाहरू अर्थात् स्टेक होल्डर्सको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो, छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनलाई सुशासन भनिन्छ भन्ने हो। अन्त्यमा सुशासनले सकारात्मक परिवर्तन, सामाजिक द्वन्द्व व्यवस्थापन र सन्तुलित विकास गरेर समतामूलक समाज निर्माण गर्ने विषयसँग सरकार राख्दछ। सुशासन नभएमा कुनै पनि मुलुकको सकारात्मक परिवर्तन गर्न प्राय असम्भव नै हुन्छ, किनकि सुशासन नभएमा मुलुकमा सामाजिक द्वन्द्व र अराजकता बढ्न सक्छ। त्यसै गरी सुशासन नहुँदा सामाजिक तथा आर्थिक न्यायको पहास हुन्छ, असन्तुलित विकासले प्रश्रय पाउँछ भने विकासमा साझेदारीको समस्या देखा पर्दछ, कानुनको उल्लङ्घन भए सत्ताको लुछाचोडीको अवस्था हुनसक्छ। त्यसैले राज्यको सर्वाङ्गीण विकासका लागि आजको युगमा सुशासन महत्त्वपूर्ण विषय हो। विकासशील देशहरूमा भ्रष्टाचार, अनुत्तरदायी सरकार र मानव अधिकारको सम्मानको अभाव जस्ता विशेषता भएको खराब शासन प्रणालीले गर्दा विकास र प्रगति ठप्प भई भयावह स्थितिको सिर्जना भएकोले यो अवधारणा आएको हो। यो अवधारणा पश्चिमी देश तथा वैदेशिक सहायता प्रदान गर्ने संस्थाहरूद्वारा विकासशील देशहरूको शासन व्यवस्थामा सुधार ल्याई
विकास निर्माणको प्रक्रियामा गतिशीलता प्रदान गर्ने प्रयोजनका लागि विकास गरिएको अवधारणा हो। सन् 1990 दशकदेखि नै दिगो विकास र त्यसै गरी गरिबी न्यूनीकरणका लागि अनिवार्य आवश्यकताको रूपमा सुशासनको अवधारणालाई अगाडि सारेको पाइन्छ। ओल्ड ब्याङ्कले गुड गभर्नेन्स भन्ने शब्द सबैभन्दा पहिला सब सहरान अफ्रिका फ्रम क्राइसिस टु सस्टेनेबल डेभलपमेन्ट 1989 यो प्रतिवेदनमा प्रयोग गरिएको पाइन्छ। सब सहारान अफ्रिका अन्तर्गत अल्जेरिया, जिबुटी, इजिप्ट, लिबिया, मोरक्को, सोमालिया, सुडान र ट्युनिसिया बाहेकका 46 मुलुकहरू त्यस अन्तर्गत पर्दछन्। सन् 1995 सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनले समाजका सबै क्षेत्रमा प्रजातान्त्रिक, पारदर्शी, उत्तरदायीपूर्ण शासन प्रणाली, सामाजिक र मानव केन्द्रित दिगो विकासका अभिन्न आधारशिलाहरू हुन् भनेर उद्घोष गरेपछि सुशासनतर्फ सारा विश्वकै ध्यानाकर्षण भएको पाइन्छ। यसको मुख्य उद्देश्य भनेको जनतालाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीयता र प्रभावकारिता बढाउनु हो। नागरिकहरूको क्षमता तथा सबलताका मार्गहरू प्रशस्त गर्नेतर्फ शासकीय अधिकारको प्रयोग गर्नुपर्ने कुराहरूमा सुशासनले जोड दिन्छ। जनसहभागिता पार्टिसिपेसन, पूर्वानुमान योग्यता प्रेडिक्टेबिलिटी, जवाफदेहिता एकाउन्टेबिलिटी र त्यसै गरी पारदर्शिता ट्रान्सपरेन्सी सुशासनका 4 प्रमुख आधार स्तम्भहरू हुन्। यसका प्रमुख पूर्वाधारका रूपमा जनसहभागिताले लिइने गरिन्छ। वास्तवमा सुशासन जनताको लागि नै भएको हुँदा शासन व्यवस्थामा जनताको व्यापक सहभागिता हुनुपर्दछ, जसबाट जनआकाङ्क्षा अनुरूप सरकारी क्रियाकलाप अघि बढाउन सकुन् र प्रत्येक नागरिक एवं सर्वसाधारण जनता सबैले आफ्नो योग्यता र प्रतिभा अनुसार राष्ट्र निर्माणमा सहभागी भई योगदान दिन सकोस् भन्ने यसको मूल्य मान्यता हो। यसबाट शासन व्यवस्थामा जनताको अपनत्व कायम हुन जान्छ। त्यस्तै सुशासन लोकतान्त्रिक सरकारको एउटा आधार स्तम्भ हो। यसले सार्वजनिक पदमा बस्ने व्यक्तिलाई आफ्नो कामप्रति जवाफदेह बनाउँछ। त्यसै गरी पारदर्शिता र पूर्वानुमान योग्यतालाई पनि सुशासन कायम गर्ने आधारभूत पक्षको रूपमा मानिन्छ। पारदर्शिता र जवाफदेहिताले सरकारमा हुने खुल्लापन अर्थात् ओपननेस र मूल्यको त्यस्तो प्रणालीलाई बुझाउँछ जसले सरकारवालाहरूको बीच सूचना र दायित्वको बाँडफाँडलाई प्रवर्धन गर्ने गर्दछ। सुशासनको अवधारणाको प्रसङ्ग यति नै। अब त्यसपछि प्रस्तुत छ नेपालमा सुशासनको विकास, डेभलपमेन्ट अफ गुड गभर्नेन्स इन नेपाल। नेपालको सन्दर्भमा सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2047 मार्फत सुशासनको आधारशिला कायम गरिएको हो भन्न सकिन्छ। उक्त संविधानको प्रस्तावना, मौलिक हकहरू, राज्यका निर्देशक सिद्धान्तहरू हेर्ने हो भने त्यहाँभित्र सुशासनका धेरै अन्तर्वस्तुहरू भेटाउन सकिन्छ। सुशासनका लागि नै भनेर सार्वजनिक सेवा सञ्चालन, अनुगमन तथा निरीक्षण अध्यादेश 2059 सालमा जारी गरियो। यसै समयमा नागरिक बडापत्र सिटिजन चार्टर, त्यसै सार्वजनिक सुनवाई पब्लिक हियरिङ र घुम्ती सेवालाई प्रभावकारी रूपमा लागू गर्ने प्रयासहरू समेत भएको पाइन्छ। आर्थिक वर्ष 2064-65 लागू भएको अन्तरिम योजनाले सुशासनलाई 5 मूल क्षेत्रगत योजनामध्येको एक क्षेत्रको रूपमा समावेश गरेको थियो। उक्त योजनाले सुशासनलाई दिगो आर्थिक एवं सामाजिक विकासमा टेवा पुर्याउने र आर्थिक तथा सामाजिक सेवा प्रवाहमा पहुँच बढाउने साधनको रूपमा स्थापित गर्ने उद्देश्य राखेको थियो। त्यसै हाल सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 तथा नियमावली 2065 कार्यान्वयनमा रहेको छ। यसले सुशासनको सम्बन्धमा विभिन्न व्यवस्थाहरू गरेको छ। यसले कानुनी शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापनलाई सुशासनको रूपमा परिभाषित गरेको पाइन्छ। नेपालको सन्दर्भमा सुशासनको विकासक्रमका प्रमुख पक्षहरू यति नै। सुशासनका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ गुड गभर्नेन्स। विभिन्न धारणा, व्यवहार एवं निष्कर्षलाई विश्लेषण गरेर सुशासनका साझा विशेषताहरू अगाडि सारे पनि विकसित र विकासोन्मुख देशहरूको सुशासनका एजेन्डा फरक फरक हुन्छन्। संयुक्त राष्ट्रसङ्घले विधिको शासन रुल अफ ल, सहभागितामूलक शासन पार्टिसिपेटरी, सहमतिमुखी कन्सेन्सस ओरिएन्टेड, पारदर्शिता ट्रान्सपरेन्सी, जवाफदेहिता एकाउन्टेबिलिटी, उत्तरदायित्व रेस्पोन्सिभनेस, प्रभावकारी तथा दक्षता इफेक्टिभ एन्ड एफिसियन्सी र त्यस्तै गरी अन्त्यमा समतामूलक र समावेशिता इक्विटेबल एन्ड इन्क्लुसिभ गरी 8 विषयलाई सुशासनका साझा विशेषताको रूपमा उल्लेख गरेको छ। यसबारे यहाँ सठिक रूपमा चर्चा गरौँ। सुरुमा विधिको शासन रुल अफ ल। विधि वा कानुनको शासन लोकतन्त्रको आधार स्तम्भ हो। देशको संविधान नियम कानुनलाई पालना गर्दै शासन सञ्चालन गर्ने पद्धति हो विधिको शासन।
कानुन भन्दा माथि कोही हुँदैन, कानुनको पालना सबैले गर्नुपर्छ भन्ने अवधारणा पनि हो यो। सन् 1785 द स्पिरिट अफ ल नामक पुस्तकमा एभी डाइसीले विधिको शासनलाई महत्त्वको साथ अगाडि ल्याएका थिए। कानुन लोककल्याणकारी हुनुपर्छ, जनताबाट स्वीकृत हुनुपर्छ, समय अनुसार चल्ने, समय सान्दर्भिक हुनुपर्छ र यो लोकतान्त्रिक हुनुपर्ने भन्ने धारणा नै विधिको शासन हो। कुनै निरङ्कुश शासकले स्वविवेकीय कानुन बनाएर शासन गर्नु कानुनको शासन होइन। शासन प्रणालीमा निरङ्कुश प्रवृत्तिको अन्त्य तथा लोकतान्त्रिक पद्धतिको स्थापनालाई विधिको शासनले जोड दिन्छ। सहभागितामूलक शासन अर्थात् पार्टिसिपेटरी गभर्नेन्स, सहभागिताले प्रशासनिक क्षमता अभिवृद्धि गर्दछ। सहभागिता वृद्धि नभएसम्म प्रशासनिक क्षमता बढाउन सकिँदैन। त्यस्तै न्यून सहभागिताले शिथिलता र उच्च सहभागिताले यी सबै तत्त्वमा गुणात्मकताको प्रवर्धन गर्दछ र कुनै पनि प्रणालीले स्वचालित बनाउन मद्दत पुर्याउँछ। चाहे त्यो राजनीतिक प्रणाली होस् वा आर्थिक वा सामाजिक प्रणाली नै किन नहोस्, सरकार र जनताको सम्बन्ध भनेको सहभागितामूलक हुनु आवश्यक ठानिन्छ। लैङ्गिक हिसाबले नारी र पुरुष अर्थात् महिला र पुरुष दुवैको सक्रिय सहभागिता सुशासनको आधारशिला हो, प्रमुख विषय हो। निर्णय प्रक्रियामा सबै जनताको आवाज सोझै अथवा वैधानिक माध्यम वा प्रतिनिधित्वद्वारा मुखरित हुनुपर्दछ। प्रतिनिधित्वपूर्ण लोकतन्त्रले मात्र सीमान्तकृत समुदायको चासो सम्बोधन गर्ने गरी निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित हुँदैन। यसका लागि सहभागिता शिक्षित हुनु पर्यो अर्थात् इन्फर्म्ड र व्यवस्थित अर्गनाइज हुनुपर्दछ। यसले एकातर्फ सङ्गति एवं वाक स्वतन्त्रता फ्रिडम अफ एसोसिएसन एन्ड एक्सप्रेसन हुनुपर्ने तथ्यलाई उजागर गर्दछ भने अर्कोतर्फ सिभिल सोसाइटी अर्गनाइज अर्थात् नागरिक समाज व्यवस्थित हुनुपर्ने तथ्यलाई वकालत गर्दछ। सहभागिताको स्वरूपलाई हेर्दा सङ्गठनको प्रकृति अनुरूप यो फरक फरक रहेको पाइन्छ। राजनीतिक सङ्गठनका लागि स्वच्छ निर्वाचन प्रणाली सहभागिताको माध्यम हुनसक्छ। सहमतिमुखी अर्थात् कन्सेन्स ओरिएन्टेड, समाजमा शासन पद्धतिमा सरोकार राख्ने धेरै एक्टरहरू हुन्छन्। त्यसै गरी समाजमा विभिन्न विचार समूहका मानिसहरू हुन्छन्। सामूहिक निर्णय निर्माणको क्रममा सुशासनले यी सबै विचार समूहको व्यापक सहमति ब्रड कन्सेन्सस कायम गर्नुपर्ने कुरामा जोड दिन्छ भने सुशासनले फराकिलो वा व्यापक सोचसहित दिगो दृष्टिकोणको ब्रड एन्ड लङ टर्म पर्सपेक्टिभको अवलम्बन गर्नुपर्ने कुरालाई आत्मसात गर्दछ। पारदर्शिता ट्रान्सपरेन्सी, जानकारीको आदान प्रदान र खुल्ला रूपमा काम गर्ने प्रणाली नै पारदर्शिता हो। काम गर्नको लागि उज्यालो चाहिए जस्तै सुशासनका लागि पनि पारदर्शिता चाहिन्छ। पारदर्शिताले सार्वजनिक जवाफदेहितालाई मजबुत बनाउँछ। त्यस्तै पारदर्शिता भन्नाले सरकारवाला अर्थात् स्टेक होल्डर्स व्यक्तिले सूचना पाउन सक्ने अवस्थालाई बुझिन्छ। कुनै पनि निकाय वा सङ्गठनका क्रियाकलापहरूको बारेमा त्यसका सदस्यहरू, सेवाग्राहीहरू, दाताहरू वा अन्यलाई जानकारी दिने अवस्था वा जानकारी लिन सक्ने अवस्थालाई बुझिन्छ। तर कतिसम्म पारदर्शी रहने भन्ने विषय चाहिँ संस्था सञ्चालनसँग सम्बन्धित जस्तै ऐन कानुन नीति नियम अनुसारले निर्धारित हुने गर्दछ। पारदर्शिताले सूचना तथा जानकारी खुल्ला राख्ने, तथ्यहरूलाई समय समयमा सार्वजनिक गर्ने, कार्यप्रकृति अनुसार सूचना सम्प्रेषित गर्ने र त्यसै गरी सूचनालाई सबैको पहुँच योग्य बनाउने र विचारको बोध गराइदिने जस्ता कार्यहरूलाई समेत समेट्दछ। जवाफदेहिता एकाउन्टेबिलिटी, जवाफदेहिता भनेको जिम्मेवारी र उत्तरदायित्व दुवैको वहन गर्नु हो। यो आन्सरेबिलिटी प्लस रेस्पोन्सिबिलिटीबाट मात्रै कायम हुन्छ या प्राप्त गर्न सकिन्छ। उत्तरदायित्व र जवाफदेहिता उस्ता उस्तै देखिए तापनि यसमा तात्विक भिन्नता छ। याद गर्नुहोला, कुनै पनि सार्वजनिक कार्यालयमा एक व्यक्ति मात्र जवाफदेही हुन्छ तर उत्तरदायित्व एकभन्दा धेरै व्यक्तिहरूमा निहित रहेको हुन्छ। जवाफदेहिता भन्नाले कुनै पनि सङ्गठनका काम कारवाहीको विषयमा कसैले जवाफ दिनुपर्ने बाध्यात्मक अवस्थाले बुझिन्छ। सार्वभौम सत्ता सम्पन्न जनताले चुनेर पठाएका प्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुन्छन्। दाता राष्ट्र वा प्राप्त सहयोगको सम्बन्धमा सहयोग पाउने राष्ट्रले जवाफ प्रतिवेदन वा माग बमोजिमको जानकारी पठाउनु पर्ने हुनसक्छ। यस्तो अवस्थालाई जवाफदेहिता भनिन्छ। सबै सूचना पारदर्शी बनाउनु मात्र सार्वजनिक जवाफदेहिता होइन, सूचनाको संरक्षण गर्दै गोपनीयता कायम राख्ने र परेको समयमा उपलब्ध गराउनु पनि सार्वजनिक जवाफदेहिताको विषय हो। जस्तै प्रहरी प्रधान कार्यालयले अपराधीहरूको खोजबिन गरेका घटना पारदर्शी हुनु होइन कि, त्यसले गोप्य राखेर आवश्यक पर्दा जानकारी उपलब्ध गराउनु सार्वजनिक जवाफदेहिता हो। उत्तरदायित्व रेस्पोन्सिबिलिटी, उत्तरदायित्व भनेको आफूले गरेका कार्यका लागि आफैले जिम्मेवारी लिनु हो। आफ्नो अधिकार र कर्तव्यको सम्पादनका बारेमा जवाफदेहिता लिने, तत्सम्बन्धी आलोचनाप्रति सचेत रहने
र असफलता असक्षमता र अरूलाई धोका हुन गएकामा आफूले सम्बन्धित पक्षहरूप्रति जवाफदेहता स्वीकार गर्नु उत्तरदायित्व हो। उत्तरदायित्वमा जिम्मेवारी तथा कार्यको बाँडफाँड गरिन्छ। तसर्थ उत्तरदायित्वलाई स्पष्ट पार्न कार्यक्षेत्रको स्पष्ट विभाजन आवश्यक हुन्छ। त्यस्तै कार्य विभाजन तथा कार्य सम्पादनमा जति स्वतन्त्रता दिइन्छ र विकेन्द्रित गरिन्छ त्यति नै उत्तरदायित्व पनि चुस्त हुँदै जान्छ। कार्य विभाजनले प्रभावकारीत्वलाई कामप्रति सबैले जिम्मेवार बनाउनु पर्नेमा उत्तरदायित्वको जोड रहेको हुन्छ। प्रभावकारिता र दक्षता इफेक्टिभनेस एन्ड इफिसियन्सी उपलब्ध स्रोत साधनबाट संगठन तथा पद्धतिले समाजको आवश्यकता अनुसार नतिजा दिनुपर्नेमा सुशासनले जोड दिन्छ भने त्यसै गरी सुशासनले स्रोत साधनको मितव्ययपूर्वक प्रयोग गर्नुपर्ने र त्यसबाट वातावरणमा कुनै किसिमको असर गर्न नहुने वातावरण संरक्षणसँग सम्बन्धित मान्यता राख्दछ। र अन्त्यमा समतामूलक र समावेशिता सुशासनले समाजका सबै वर्ग क्षेत्र लिङ्ग भाषा जात जाति आदिलाई अपनत्वबोध हुने गरी राज्यको मूल प्रवाह अर्थात् मेन स्ट्रिमिङमा समाहित गर्नुपर्नेमा जोड दिन्छ। यसले राज्य सञ्चालनमा विभिन्न कारणले गर्दा पछाडि परेका वर्ग तथा समुदायले मूल प्रवाहीकरण गर्न सशक्तिकरण समता विकास र आवश्यक अवसर प्रदान गर्नुपर्ने जस्ता मान्यता राख्दछ। सुशासनको विशेषताहरू यति नै। अब प्रस्तुत छ सुशासनको महत्त्व इम्पोर्टेन्स अफ गुड गभर्नेन्स। सुशासन नभएमा कुनै पनि मुलुकको सकारात्मक परिवर्तन गर्न प्रायः असम्भव नै हुन्छ किनकि सुशासन नभएमा मुलुकमा सामाजिक द्वन्द्व र अराजकता बढ्न सक्छ। त्यसै गरी सुशासन नहुँदा सामाजिक तथा आर्थिक न्यायको उपहास हुन्छ। असन्तुलित विकासले प्रश्रय पाउँछ भने विकासमा साझेदारिताको समस्या देखा पर्दछ। कानुनको उल्लङ्घन भई स्वतःको लुछाँचोडी हुनसक्छ। त्यसैले राज्यको सर्वाङ्गीण विकासका लागि आजको युगमा सुशासन महत्त्वपूर्ण छ। यसका प्रमुख आवश्यकता तथा महत्त्वलाई हेर्नुपर्दा सबैभन्दा पहिला मानव अधिकारको प्रत्याभूति सुनिश्चित गर्न सुशासनको महत्त्व छ। कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्न जनमुखी र सक्षम प्रशासन यन्त्रको स्थापना गर्न पारदर्शिता र जवाफदेहताको प्रवर्धन गर्न जनसहभागिताको प्रवर्धन गर्न भ्रष्टाचार र अनुशासनहीनताको न्यूनीकरण गर्न र नागरिक अधिकारको सुनिश्चितता हासिल गर्न आदि कारणले गर्दा सुशासन महत्त्वपूर्ण छ। विश्वका विभिन्न देशमा भएका अध्ययन अनुसन्धानहरूले यो प्रसङ्गमा के प्रमाणित गरेको छ भने सुशासन बिना कुनै पनि देशको आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक विकासका लक्ष्यहरू हासिल गर्न सकिँदैन। नेपालको संविधानले प्रधान रूपमा राखेको आकाङ्क्षाहरू जस्तै दिगो शान्ति विकास समृद्धि र सुशासन हो। यी चार आकाङ्क्षामध्ये दिगो शान्ति विकास र समृद्धि हासिल गर्न सुशासन बिना असम्भव नै छ। त्यसैले सुशासन साधन र साध्य दुवै हो। यसले गरिबी न्यूनीकरण गर्न सघाउ पुर्याउँछ। अधिकारमा मात्र होइन कर्तव्यप्रति पनि सचेत र जिम्मेवार बनाउँछ। राज्य व्यवस्थाप्रति जनताको विश्वास सिर्जना गर्न सघाउ पुर्याउँछ भने दरिलो र अभिप्रेरित राज्य संरचना निर्माण गर्न सघाउ पुर्याउँछ। विश्वको विभिन्न देशमा भएका अध्ययन अनुसन्धानहरूले यो प्रसङ्गमा के प्रमाणित गरेको छ भने सुशासन बिना कुनै पनि देशको आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक विकासको लक्ष्यहरू हासिल गर्न सकिँदैन। नेपालको संविधानले पनि प्रधान रूपमा राखेका आकाङ्क्षाहरू जस्तै दिगो शान्ति विकास समृद्धि र सुशासन नै हो। यी चार आकाङ्क्षामध्ये दिगो शान्ति विकास र समृद्धि हासिल गर्न सुशासन बिना सम्भव छैन। त्यसैले सुशासन साधन र साध्य दुवै हो। यसले गरिबी न्यूनीकरण गर्न सघाउ पुर्याउँछ। अधिकारमा मात्र होइन कर्तव्यप्रति पनि यसले सचेत र जिम्मेवार बनाउँछ। राज्य व्यवस्थाप्रति जनताको विश्वास सिर्जना गर्न सघाउ पुर्याउँछ। दरिलो र अभिप्रेरित राज्य संरचना निर्माण गर्न सघाउ पुर्याउँछ। वास्तवमा सुशासनले राज्यका धेरै सकारात्मक परिणामहरूलाई निर्देशित गरेको हुन्छ। त्यसैले सुशासन सभ्य समतामूलक र न्यायपूर्ण समाज निर्माणको आधार हो। सुशासनका प्रमुख औजारहरू मेजर टुल्स अफ गुड गभर्नेन्स। सुशासन प्रवर्धन गर्नको लागि धेरै किसिमका टुल्सहरू प्रयोग गर्न सकिन्छ। नेपालको सन्दर्भमा देखा परेका तथा प्रयोगमा रहेका केही मुख्य औजारहरूमा नागरिक बडापत्र सार्वजनिक तथा सामाजिक सम्प्रेक्षण नागरिक प्रतिवेदन कार्ड र सार्वजनिक सुनवाई रहेका छन्। अब यसको बारेमा प्रमुख जानकारीसहित संक्षिप्तमा यसको मुख्य मुख्य कुराहरूले म बोधगत रूपमा तपाईँलाई बताऊँ। सबैभन्दा पहिला नागरिक बडापत्र सिटिजन चार्टर। यो अवधारणा बेलायतमा जोन मेजरले सुरु गरेको हो।
नागरिक बडापत्रमा सेवा प्रवाह गर्न लाग्ने समय, आवश्यक प्रक्रिया, संलग्न गर्नुपर्ने कागजातहरू, सम्पर्क गर्नुपर्ने स्थान तथा पदाधिकारी लगायतका बारेमा सेवाग्राहीले जानकारी प्रदान गर्नका लागि यस किसिमका कुराहरू उल्लेख गरिएको हुन्छ। यसले गर्दा जनताले सुशासनको प्रत्याभूति प्रत्यक्ष रूपमा गर्न सकिन्छ। सुशासनको प्रभावकारिताले गर्दा नै सेवा प्रवाहमा नागरिकले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाउँछन्। सार्वजनिक तथा सामाजिक सम्परीक्षण। सामाजिक परीक्षण भन्नाले संस्थाका सामाजिक जिम्मेवारीको लेखाजोखालाई बुझिन्छ। सार्वजनिक तथा सामाजिक सम्परीक्षण सार्वजनिक संस्थाका सामाजिक जिम्मेवारीको लेखाजोखा हो। यसमा सार्वजनिक निकायबाट भएका वित्तीय तथा गैर वित्तीय लगानीको विस्तृत विवरण सरकारवाला समक्ष प्रस्तुत गरिन्छ। यसले सञ्चालित विकास कार्यक्रमहरूको लेखाजोखा गरी विकासको क्रियाकलापहरूको सञ्चालन स्थिति, खर्च, खर्च गर्ने प्रक्रिया, कामको गुणस्तर, पारदर्शिता आदिको परीक्षण गर्दछ र सार्वजनिक निकायहरूको लगानी सामाजिक जिम्मेवारी पुरा गर्नेतर्फ केन्द्रित छ वा छैन भन्ने विषयमा पनि जनधारणा बुझेर सुधारको अवसर यसले प्रदान गर्दछ। नागरिक प्रतिवेदन कार्ड, सिटिजन्स रिपोर्ट कार्ड। नागरिक प्रतिवेदन कार्ड पनि सुशासनमा आवश्यक सुधारका लागि नागरिकहरूलाई सहभागी गराई सुशासनतर्फ अग्रसर गराउने एउटा सशक्त माध्यम हो। सर्वप्रथम सार्वजनिक सेवाको गुणस्तरबारे जानकारी प्राप्त गर्न सन् 1993 भारतको बेङ्गलोरमा नागरिक समाजबाट यो कार्ड तयार गरी परीक्षण गरिएको थियो। यो औजारले लक्षित समूहको शासन व्यवस्थामा चासो बढाएको देखिन्छ भने हाल आएर यो पद्धति युक्रेन, फिलिपिन्स, भियतनाम, डेनमार्क, घाना, स्वीडेन, बेलायत र अमेरिका लगायतका मुलुकहरूमा पनि प्रयोगमा रहेको पाइन्छ। सार्वजनिक सुनवाई, पब्लिक हियरिङ। सार्वजनिक रूपमा सरकारवालाले कुनै पनि तोकिएको विषयमा जनताको विचार तथा प्रश्न सुनेर उनीहरूको जिज्ञासालाई सम्बोधन गर्नका निम्ति गठित व्यवस्थित भेला नै सार्वजनिक सुनवाई हो। यसमा मुख्य रूपले नागरिकहरू र सम्बन्धित सरकारवाला पक्षको सहभागिता रहेको हुन्छ र सहजीकरणका लागि तेस्रो पक्षले भूमिका निर्वाह गर्न सक्छ। सुशासन प्रवर्धन गर्नका लागि प्रयोग गरिने र नेपालमा अभ्यासमा रहेका प्रमुख औजारहरूको प्रसङ्ग यति नै। नेपालमा सुशासन सम्बन्धी व्यवस्था। नेपालको संविधानले अङ्गीकार गरेको आधारभूत संरचना तथा विशेषताहरूले सुशासनको बृहत अवधारणालाई आत्मसात गरेको छ। नेपालको संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, लोकतान्त्रिक मूल्य मान्यता र समाजवादप्रति प्रतिबद्ध राज्य निर्माण गर्ने भन्ने कुरा उल्लेख गरेको पाइन्छ। त्यसै गरी विभिन्न मौलिक हक अन्तर्गत सञ्चारको हक, सूचनाको हक लगायत विभिन्न मौलिक हकहरूको व्यवस्था गर्दै यसको कार्यान्वयनमा आवश्यक कानुन बनाउने व्यवस्था अनुरूप विभिन्न कानुनहरू बनिसकेको र बन्ने क्रममा रहेको अवस्था छ। नेपालको संविधानको धारा 51 राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधेयकको शासन कायम राख्ने, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच स्थापित गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। विभिन्न नीतिगत व्यवस्थाहरूलाई हेर्दा प्रशासन सुधार, शासकीय सुधार, निजीकरण तथा उदारीकरण, गैर सरकारी क्षेत्र र नागरिक समाज सुदृढीकरण जस्ता कुराहरू उल्लेख छ। 9 योजनादेखि सुशासनलाई शीर्षकै रूपमा स्थान दिएको पाइन्छ। त्यसै ताका योजनाले प्रशासकीय सुशासन, वित्तीय सुशासन, भ्रष्टाचार नियन्त्रण र नागरिक सहभागितामा जोड दिँदै आएको पाइन्छ। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 सुशासनको सम्बन्धमा विभिन्न व्यवस्था गरेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 कानुनी शासन, भ्रष्टाचारमुक्त र त्यस्तै गरी चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापनलाई सुशासनको रूपमा परिभाषित गरेको पाइन्छ। प्रभावकारी शासन व्यवस्थाको माध्यमबाट नागरिकको हित अभिवृद्धि गर्ने दिशामा परिलक्षित मूल्य र मान्यता हो सुशासन। यो बहुआयामिक मान्यता र प्रक्रिया हो। सुशासन ऐनले मन्त्रीदेखि कार्यालय प्रमुखसम्म जिम्मेवारी स्पष्टता गरेको छ।
एसएनले प्रशासनिक कार्य सञ्चालनका 10 वटा आधारहरू स्पष्ट गरेको छ। यसअनुसार प्रशासनिक कार्य सञ्चालन गर्दा अवलम्बन गर्नुपर्ने व्यवस्थामा सबैभन्दा पहिला पारदर्शिता, वस्तुनिष्ठता, इमान्दारिता र जवाफदेहिता रहेको छ भने दोस्रोमा राष्ट्र र जनताको बृहत्तर हित, तेस्रोमा समन्वय र समावेशीकरण, त्यस्तै कानुनको शासन, आर्थिक अनुशासन, भ्रष्टाचारमुक्त चुस्त प्रशासन, मानव अधिकारको प्रत्याभूति, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, प्रशासनिक तटस्थता र निष्पक्षता, जनसहभागिता तथा स्थानीय स्रोतको अधिक उपयोग र प्रशासनिक संयन्त्र र निर्माणमा जनताको पहुँच जस्ता कुराहरू रहेका छन्। सुशासन सम्बन्धी कानुनी व्यवस्था। सुशासनको प्रवर्धन र व्यवस्थापन गर्ने प्रयोजनका लागि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 रहेका छन्। यसको अलावा सुशासनलाई प्रवर्धन तथा व्यवस्थापन गर्नमा योगदान पुर्याउने अन्य ऐन तथा कानुनहरूमा सबैभन्दा पहिला भ्रष्टाचार निवारण ऐन 2059, सूचनाको हक सम्बन्धी ऐन 2064, स्थानीय सरकार सञ्चालन ऐन 2074, सम्पत्ति सुदृढीकरण ऐन 2067, सार्वजनिक खरिद ऐन 2063, त्यस्तै गरी सार्वजनिक खरिद नियमावली 2064, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 र सेवा अभियान सञ्चालन निर्देशिका 2065 रहेका छन्। सुशासन प्रवर्धन गर्नका लागि संस्थागत व्यवस्था। सुशासन कायम गर्नका लागि कुनै निश्चित साङ्गठनिक व्यवस्था छैन। यो राज्यका विभिन्न अङ्गहरूको आपसी समन्वय र सहकार्यबाट प्राप्त हुने विषय हो। राज्य सञ्चालनको क्रममा सुशासन प्रवर्धन गर्ने जिम्मेवार तथा जवाफदेही यस्ता निकाय र अन्य व्यवस्थाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, सदाचार पद्धति, सूचना अधिकृतको व्यवस्था, सरकारी कार्यालयमा नागरिक बडापत्रको व्यवस्था, सार्वजनिक सुनवाई अनि त्यस्तै गरेर गम्ती सेवा, सुझाव पेटिकाको व्यवस्था र सरकारी वेबसाइटको व्यवस्था लगायतका अन्य निकाय तथा व्यवस्थाहरू रहेका छन्। सुशासन प्रवर्धन गर्नमा देखिएका प्रमुख समस्या तथा चुनौतीहरू। नेपालले सुशासन कायम गर्ने सङ्कल्प लिएको छ। विश्वका 4 वटा मुलुकहरूमा मात्रै छुट्टै सुशासन ऐन जारी भएका छन्, जसमध्ये नेपाल पनि एक हो। तथापि अझै पनि हामी मुलुकी प्रशासनमा सुशासन भनेको के हो, यो कसरी प्राप्त हुन्छ, किन नेपालमा सुशासन हासिल गर्न सकिरहेका छैनन्, नेपालमा सुशासन कायम गर्न को को जिम्मेवार रहेको छ, कुन विधिबाट अगाडि बढेमा सुशासन हासिल गर्न सकिन्छ, यी विषयको सन्दर्भमा हामी अझै पनि बहसमै छौँ। कुनै पनि राज्यका लागि सुशासनले प्रभावकारी ढङ्गले जनता सामु प्रत्याभूति दिलाउन कठिन नै हुन्छ, किनकि सुशासन कायम गर्नु आफैमा एउटा चुनौतीको विषय हो। राज्यका सबै अङ्गहरूबीच सन्तुलन कायम गर्न जति कठिन पर्छ, लोकतान्त्रिक संस्कारको विकास गर्न पनि उत्तिकै चुनौतीको विषय हो। निजी क्षेत्र, गैर सरकारी संस्थादेखि लिएर नागरिक समाजसँग साझेदारी कायम गर्नु सुशासनका लागि एउटा चुनौतीको विषय हो भने प्रशासनिक क्षेत्रको सुधार गर्नु यसको लागि अर्को चुनौतीको विषय छ। सुशासन कायम गर्नमा देखिने यसका प्रमुख समस्या तथा चुनौतीहरूलाई हामी यहाँनिर संक्षिप्तमा हेरौँ। सबैभन्दा पहिलो कुरा भनेको सबै तहमा संरचनागत व्यवस्था भइ नसक्नु यसको मुख्य समस्या तथा चुनौतीको रूपमा रहेको छ भने, अर्को दोस्रो भनेको सबै तहमा जनशक्तिको समुचित व्यवस्थापन हुन नसक्नु, त्यस्तै गरी तेस्रोमा सदाचार पद्धति कायम गर्न नसकेनु, त्यस्तै अर्कोमा अन्तर सरकार समन्वय, शासन सञ्चालन र सेवा प्रवाह सम्बन्धी नीति कानुन तथा मापदण्ड तर्जुमा भइ नसक्नु, जवाफदेहिता, जिम्मेवारी बोध र सेवाग्राही मैत्री व्यवहार हुन नसक्नु, जनताको बढ्दो अपेक्षा सम्बोधन गर्ने गरी सेवा प्रवाहमा सुधार गर्न नसक्नु जस्ता सुशासनको क्षेत्रमा देखेका प्रमुख समस्या तथा चुनौतीहरू रहेका छन्। सुशासनको क्षेत्रमा देखेका यी समस्या तथा चुनौतीहरूलाई अब कसरी समाधान गर्न सकिन्छ, अर्थात् नेपालमा सुशासन प्रवर्धनका उपायहरू के छन् भन्ने कुरा हामी यहाँनिर चर्चा गर्नेछौँ। हामीले पश्चिमा देशहरूको सुशासनको कार्यसूचीलाई जस्ताको तस्तै अनुसरण गरेर अगाडि बढ्नुभन्दा आफ्नो सन्दर्भको बारेमा अध्ययन तथा अनुसन्धान गरी हाम्रो आफ्नो क्षमता, सामर्थ्य, निकाय, विवेक, प्रविधि, परिस्थितिका आधारमा सुशासनको आफ्नै मौलिक कार्यसूची र प्राथमिकता निर्धारण गर्न आवश्यक छ। हाम्रो शासन व्यवस्थामा सुधारका लागि गरिएका प्रयासहरू पनि केवल संरचना र कार्यप्रक्रियामा केन्द्रित भएको तर संस्कारगत पक्ष, व्यवहारगत पक्षमा ध्यान नदिएको अवस्था रहेको पाइन्छ, जसका कारण जनताले अनुभूत गर्न सक्ने गरी शासन पद्धतिमा बदलाव आएन, अर्थात् चेन्जेस आएन। हामीले यसबाट पनि पाठ सिकेर सुशासनको यात्रालाई सुशासनको गन्तव्यमा पुग्ने गरी अगाडि बढ्नु छ। त्यसैले हाम्रो सन्दर्भमा सुशासनको प्रवर्धन गर्न सुधार गर्नुपर्ने क्षेत्रहरूको बारेमा यहाँ हामी संक्षिप्तमा चर्चा गर्नेछौँ,
जसमा सबैभन्दा पहिलो कुरा भनेको राजनीतिक क्षेत्रमा सुधार गर्न जरुरी छ, अर्को दोस्रो भनेको सामाजिक क्षेत्रमा गरिनुपर्ने सुधार, तेस्रोमा कानुनी एवं न्यायिक क्षेत्रमा गरिनुपर्ने सुधार, चौथोमा संस्थागत सुधारका कुराहरू भए, पाँचौँमा राजनीतिक उत्तरदायित्व अर्थात् पोलिटिकल एकाउन्टेबिलिटी अभिवृद्धि गर्न जरुरी छ, र त्यस्तै गरेर छैटौँमा जवाफदेही संस्थागत संरचनाको व्यवस्था गर्नु जरुरी छ। यसको बारेमा हामी संक्षिप्तमा हेर्नेछौँ, जसमा सबैभन्दा सुरुमा हामी राजनीतिक क्षेत्रमा गरिनुपर्ने सुधारहरू के छन् ती कुरा यहाँनिर हामी चर्चा गर्नेछौँ। राजनीतिक क्षेत्रमा गरिनुपर्ने सुधारका प्रसङ्गलाई हेर्दा सबैभन्दा पहिलो कुरा भनेको राजनीतिक र प्रशासन क्षेत्रको सम्बन्ध थप स्पष्ट पार्ने, अर्थात् राजनीति प्रत्यक्ष रूपमा नीति निर्माणसँग सम्बन्धित विषय हो। यो प्रसङ्गमा यसले राज्य सञ्चालनका लागि आवश्यक नीतिको निर्माण गर्दछ। यसरी राजनीतिले निर्माण गरेको नीति कार्यान्वयनमा प्रशासनको महत्त्वपूर्ण भूमिका अथवा योगदान भएको हुन्छ। कार्यक्षेत्रको अस्पष्टताले यी दुई बीच बेलाबखत विवाद सिर्जना भइरहेको र करार आइरहेको देखिन्छ। त्यसैले राजनीति र प्रशासनको क्षेत्र थप स्पष्ट हुनु जरुरी रहेको देखिन्छ यो प्रसङ्गमा। अनि अर्को कुरा भनेको सहमति, सहकार्य र सहभागितामूलक संस्कृतिको विकास गर्ने। सुशासनले समाजको सम्पूर्ण वर्ग, क्षेत्र, लिङ्ग, भाषा, धर्म, जात, जाति आदिको सहभागिता र यी पक्षहरूको नीति निर्माणमा सहमतिको अपेक्षा गरेको हुन्छ। तसर्थ यस प्रकृतिको सहभागितामूलक संस्कृति विकास गर्नु आवश्यक छ भने त्यस्तै गरेर ऐन कानुन कार्यान्वयनमा हुने हस्तक्षेप रोक्नु आवश्यक छ। ऐन कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्न त्यसमा भएका व्यवस्था अनुरूप स्वतन्त्र तवरले कार्यान्वयन गर्न जरुरत पर्दछ। त्यसैले अनावश्यक रूपमा स्वार्थ अनुकूल हस्तक्षेप गर्ने कार्यलाई निरुत्साहन गर्नु जरुरी छ। दोस्रो भनेको सामाजिक क्षेत्रमा गरिनुपर्ने सुधारहरू। सामाजिक क्षेत्रमा गरिनुपर्ने सुधारको प्रसङ्गमा सबैभन्दा पहिलो कुरा भनेको समावेशी उपागमको प्रयोग गर्ने, नागरिक समाज, सरकारवाला पक्षबीच सहयोग, समन्वय र सहकार्य मार्फत सहभागितामूलक विकास पद्धति अवलम्बन गर्ने। कानुनी एवं न्यायिक क्षेत्रमा गरिनुपर्ने सुधार, जसमा अन्तर्राष्ट्रिय महासन्धिहरूमा नेपालले व्यक्त गरेको प्रतिबद्धता अनुरूप भ्रष्टाचारको केसमा शून्य सहनशीलताको नीति अवलम्बन गर्ने अनि समय सापेक्ष कानुनको निर्माण गर्ने र भ्रष्टाचारमुक्त र चुस्त प्रशासन निर्माणका लागि ठोस योजना बनाउने र त्यस्तै गरी छिटो, छरितो र निष्पक्ष न्याय प्रणाली अवलम्बन गर्ने। संस्थागत सुधार, नेपालमा सुशासन प्रवर्धन गर्नका लागि संस्थागत सुधार अन्तर्गत मानव संसाधन विकास मार्फत क्षमता र दक्षताको प्रवर्धन गर्ने अनि सूचना प्रविधिको विकास मार्फत स्वचालित प्रतिवेदन तथा जानकारी प्रवाह प्रणाली अवलम्बन गर्ने र सार्वजनिक निजी साझेदारी मार्फत सबैको सार्थक सहभागिता प्रवर्धन गर्ने तथा प्रभावकारी एवं नतिजामूलक अनुगमन मूल्याङ्कन पद्धतिको अवलम्बन गर्नु जरुरी रहेको देखिन्छ। त्यस्तै राजनीतिक उत्तरदायित्व, राजनीतिक उत्तरदायित्व अन्तर्गत सुशासनको प्रवर्धन गर्नका लागि प्रतिस्पर्धी वातावरण, सम्पत्ति विवरण अध्यावधिक गर्ने, दलहरूको खर्चमा पारदर्शिता कायम गर्ने अनि सूचनाको हक कार्यान्वयन गर्ने र प्रेस स्वतन्त्रताको अवलम्बन गर्नु जरुरी रहेको देखिन्छ। जवाफदेही संस्थागत संरचना, सुशासन प्रवर्धन गर्नका लागि जवाफदेही संस्थागत संरचना अन्तर्गत स्वतन्त्र र उत्तरदायी न्यायपालिका अनि उच्च स्तरको विधायकीय अनुगमन र सर्वोच्च अडिट संस्थाको क्षमता बढाउनु पर्ने जस्ता कुराहरू गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। नेपालमा सुशासन प्रवर्धन गर्नका लागि अवलम्बन गर्नुपर्ने मुख्य उपायहरू यति नै। सुशासन अर्थात् गुड गभर्नेन्सको सन्दर्भमा यो सामग्रीको प्रस्तुतिपछि अन्त्यमा निष्कर्षमा हामी के भन्न सक्छौँ भने, सरकार र सार्वजनिक क्षेत्रका अलावा निजी क्षेत्र अनि नागरिक समाज एवं अन्तर्राष्ट्रिय साझेदार संस्थाहरू पनि उत्तिकै जिम्मेवार, जवाफदेही, पारदर्शी र जनमुखी हुन आवश्यक छ। यद्यपि सरकारले आफ्नो नेतृत्वदायी, समन्वयकारी, सहजकर्ता र उत्प्रेरकको भूमिकाको माध्यमद्वारा नागरिकप्रतिको जिम्मेवारी, जवाफदेहिता र पारदर्शिताको एउटा नमुना प्रस्तुत गरी बाँकी पात्रहरूलाई सुशासन प्राप्तिको मूल कार्यदिशामा समाहित गर्न सक्नुपर्दछ। प्रधान रूपमा सुशासनको अगुवाई राजनीतिक र प्रशासनिक नेतृत्वलाई गर्नुपर्दछ। आजको यो प्रस्तुति यति नै। यो प्रस्तुति हेरेर यति जस्तो साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, बाई।